स्वागत छ तपाईहरु मेरो एउटा नयाँ भिडियोमा। मैले चाहिँ यहाँनेर दुईटा स्पिकर लिएको छु। यो चाहिँ मैले धेरै सस्तो दाममा किनेको छु। यो चाहिँ 887 3 ओम 5 वाटको हो र यो पनि त्यही हो हैन। यो अलिक फाल्टु टाइपको छ। यो मैले अनबक्सिङ त गरिसकेको छु तर अनबक्सिङ भिडियो हाल्न पाइन। तर यसको लागि योबाट चाहिँ हामीले एउटा स्पिकर बनाउने सोच गरेको छौं। यो चाहिँ एकदम हाई क्वालिटीको रहेको छ, एकदम राम्रो। र यहाँ चाहिँ दुईटा तारमा एउटा ज्याक पनि मिलेको थियो तर त्यो ज्याक मैले काटेको छु। र यहाँ यो मैले अर्कै कम्पनीको र यो अर्कै कम्पनीको र मैले चाहिँ यो चाहिँ मैले क्याबिनेट चाहिँ मैले त्यो इलेक्ट्रोनिक पसल हुन्छ नि हो त्यसबाट ल्याएको। यहाँभित्र तपाईँले देख्न सक्नुहुन्छ यहाँ न्यू टाइपको छ, एकदम राम्रो खालको। अनि यहाँ पनि त्यस्तै छ। यो मैले नयाँ हालेको दुईटै मैले फेरेको। यो भित्र तपाईँले देख्न सक्नुभएछ यही टाइपको, तर यो अलिक क्वालिटी अलिक फरक छ यिनीहरू दुईटामा। यो हाइज क्वालिटी हो, यहाँ एउटा हाइज क्वालिटीको हालेको छु मैले यतापट्टि, अनि यतापट्टि चाहिँ यो यहीको हो है। र यसमा चाहिँ मैले कसरी बनाउनु आँटेको छु भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ यो दुईटा तार चाहिँ ब्याट्रीको तार हो, यो दुईटा चाहिँ हुफरको हो। अनि मैले चाहिँ विभिन्न ज्याकहरू खोजिरहेको छु तर अब हामी चाँडै नै बनाउनु छ। तपाईँलाई यसको मेकिङ भिडियो चाहिन्छ भने पनि बनाउन सक्नुहुन्छ। यताबाट चाहिँ बेस छ कि पुरै, यता चाहिँ बेस निस्किन्छ, यताबाट चाहिँ साउन्ड आउँछ। यो स्पिकरहरू चाहिँ धेरै काम लाग्ने गर्छ। यो अनलाइन प्राइसमा भन्नुपर्दाखेरि यसको प्राइस चाहिँ 150 रहेको छ। र यो चाहिँ मैले चाहिँ सानो इलेक्ट्रोनिक पसलमा किनेको है। यसको चाहिँ मैले धेरै त होइन, त्यस्तै 95 रुपिसमा किनेको होइन थियो तर यस्तै थियो। तरिकाको मोडलहरू सबै बिग्रिसकेको थियो र मैले चाहिँ यस्तो चाहिँ 2-3 मोडल छ। जस्ट यो मोडल हो यस्तो चाहिँ। यो मोडल चाहिँ मैले अनलाइनमा होइन इलेक्ट्रोनिक गाउँमा किनेको है। र यसको चाहिँ प्राइस भनेको चाहिँ कति हो भन्दाखेरि यो मैले पुरानो किनेको सेकेन्ड ह्यान्डमा एम्प्लिफायरमा थियो, अनि त्यो मैले किनेको। यो चल्छ, मैले चलाएर देखाएको छु तर म तपाईँलाई चलाएर देखाउने छु। यो टाइपको ब्याट्रीले चल्छ। यो यसमा चाहिँ 5 भोल्ट मात्र दिनुपर्ने हुन्छ, 5 भोल्टभन्दा बढी दिनु भने खराब हुनसक्छ। र अब चाहिँ म चलाएर देखाउने छु है त। अटोमेटिक अफ भयो भनेको चाहिँ ब्याट्रीमा पावर पनि छैन र अफ हुन पुगेको छ। यसमा चाहिँ म एउटा एम्प्लिफायर बनाउँछु। तपाईँले यदि एम्प्लिफायर बनाएको भिडियो चाहिन्छ भने कमेन्ट गर्न सक्नु। तपाईँहरू कुनै पनि पुरानो सामानहरू नफाल्नुहोस्। र यो चाहिँ मैले क्याबिनेट र यो भित्रको दुईटै अफर सहित चाहिँ मैले यो 100 रुपिसमा किनेको। यदि तपाईँलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनुहोस्। भेट्नेछु अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई।